मोरङ सुन्दर हरैचा नगरपालिकाले किसानहरूलाई विद्युतीय मोटर वितरण गरेको हो। सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख शिवप्रसाद ढकालले एक कार्यक्रमका बीच किसानहरूलाई विद्युत मोटर वितरण गर्नुभयो। कार्यक्रममा नगर प्रमुख ढकालले आर्थिक वर्ष 2077-78 को आगामी नीति तथा कार्यक्रममा किसानहरूलाई लक्षित गरी कृषि क्षेत्रमा प्राथमिकतामा राखेर बजेट ल्याइएको बताउनुभयो। नगरपालिकाले कृषि क्षेत्र आफूहरूको मुख्य प्राथमिकतामा रहेको र कृषि समस्या समाधानका लागि नगरपालिकाले सदैव तयार गरिरहेको पनि उहाँले बताउनु भएको छ। किसानहरूलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन किसान सम्मेलन कार्यक्रम गर्ने तयारी भएको उहाँको भनाइ छ। मैले बजेटमा बजेट बनाउँदै गर्दा हामी बोर्डमा बसेका थियौँ, यो के हो किसान सम्मेलन, के कार्यक्रम ल्याएको यिनीहरूले भन्नुभयो साथीहरू मलाई बोर्डमा। मैले भने किसानहरूको वास्तवमा भोइस त्यहाँ मात्रै रिप्रेजेन्ट हुन्छ, जति बेला उहाँहरू युनाइटली आएर हामीसँग कुरा राख्ने सक्नुहुन्छ राख्नुहुन्छ विभिन्न विषय। त्यस कारण किसान सम्मेलनको अवधारणा ल्याएका छौँ। यसमा तपाईँहरूलाई खबर हुन्छ संस्थागत प्रतिनिधित्व, वडागत प्रतिनिधित्व, जेन्डरको प्रतिनिधित्व कसरी गर्ने भन्ने विषयमा तपाईँहरूसँग छलफल गर्छौँ हामी र यो कार्यक्रम हुन्छ। नगरपालिकामा किसान आर्थिक समृद्धिसँगै आत्मनिर्भर तथा व्यावसायिक किसान बन्न नगरपालिकाले कृषि सम्बन्धी तालिम, माटो परीक्षण लगायत कार्यक्रम गरी किसानलाई प्रोत्साहन गर्दै आएको छ। नगरपालिकाले यसअघि धान, गहुँ, मकै, तोरी, ड्रागन फ्रुट, फलफूलको खेती, बोयर जातका बोका, पावर ट्रेलर, मकै छोडाउने मेसिन, स्प्रे मेसिन लगायतका कृषि सामग्री अनुदानमा वितरण गरेको थियो। सुन्दर हरैचा नगरपालिकामा बोरिङको माग बढेको छ भने वितरण गरेको मोटरबाट 38 हेक्टर जमिनलाई सिंचाइ पुग्नेछ। 217 निवेदन मध्ये 57 जना किसानलाई यस वर्ष वितरण गरेको छ। प्लटिङको कारण र कुलो र पानी जलाशय क्षेत्र मासिएकोले अझै 50% किसानमा सिंचाइ अभाव रहेको छ। यस वर्ष 15 लाख विद्युतीय मोटरका लागि छुट्याइएको थियो। देशबाट किसानले पाउने भनेको चाहिँ हामीले दिने चाहिँ इलेक्ट्रोनिक मोटर 2x3 चेक बल्ब अनि सक्सन पाइप र टी बोटल लगायतका हेड कलको हेड यहाँबाट वितरण र साना साना केही सामग्री उहाँहरूले किन्नुपर्ने हुन्छ र जहाँ जिआई पाइपसम्मको काम उहाँहरूले आफैले स्वयंले गर्नुपर्नेछ। किसानले भने सिंचाइको लागि बोरिङ जडान र विद्युत जडान खर्च आफ्नैले बेहोर्नु पर्नेछ। यस हिसाबले किसानले 50% सहुलियत नगरपालिकाबाट पाएका छन्। यस्ता प्रोत्साहनमुखी कार्यक्रमले किसान खुसी देखिन्छन्। यहाँ सुविधा पाएकोमा धानको बिउ पाइया छ, स्प्रे पाइया छ, अनि मकै छोडाउने मेसिन पाइया छ, अब यहाँ मटर पाइँदैछ। मैले बुझेको कुरा यति नै, मकैको बिउ चाहिँ अब लगिएन, थाहा पाइएन, थाहा भएन है। नगरपालिकाले उद्यमी युवाका लागि समेत विभिन्न कार्यक्रम ल्याएको छ। यस किसिमको कार्यक्रमबाट अरू पालिकाले समेत पाठ सिक्न जरुरी छ। कृषि टेलिभिजनका लागि मोरङबाट एलएन गच्छादारको रिपोर्ट।